तपाईको पार्टी अध्यक्षका विभिन्न हैन सन्तानहरुको कहिले छोरीको आउँछ कहिले नातिनीको कहिले कसको ब्यागको कुरा आउँछ कति लाखका ब्याग भनेर यो ब्याग चाहिँ हाम्रो त सुन्नु न यो ब्याग त अध्यक्षज्यू हामी त एउटा 200-500 को ब्याग किन्न सक्दैन यो कहाँबाट आउँदै रहेछ के छ भनेर सोध्नु भो सोधिन्छौं हामी सोध्छौं के रहेछ कहाँबाट रहेछ लाग्न चाहिँ लिएको हो उपहार दिएको कुरा तपाईबाट लिएको के जानकारी छ ककसबाट लियो उपहार भन्ने जानकारी छ कसले ल्याएर दिन्छन् हामी डराएको होइन कांग्रेसले हामी डराएको हो कहिले कांग्रेस हामीसँग डराएर चाहिँ उहाँहरूले त्यो गठबन्धन गरेको हो रवि लामिछाने र तपाईहरुको ट्युनिङ रासपा र माओवादीको ट्युनिङ मिलिरहेछ अहिले त गठबन्धन नगर्ने भनेर भनिरहनु भएको छ भोलिका दिनमा अब एकातिर संविधान संशोधनको कुरा आइराखेको छ निर्वाचन प्रणाली संशोधन गर्ने समानुपातिक हटाइदिने प्रत्यक्षबाट ल भेट्ने भन्ने कुरा आइराछ त्यतिबेला अहिले एक्लै भने पनि खुट्टी त त्यतिबेला काम छन् होला त्यतिबेला ट्युनिङ मिलाछ रासपाको पनि उयो हुन्छ अभिगत हाम्रो नै उयो हुन्छ बरु मिलेर जाउँ न हो रविजी भनेर यो ढंगले अगाडि बढिन्छ कि ट्युनिङ मिलाछ रासपासँग मिलेर चुनाव लड्न पर्ला कि जस्तो चाहिँ लागेछ कि छैन अहिले होइन एक्लै भनेर भने पनि नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरुलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द गत निर्वाचनसम्म गठबन्धन नगरिकन चुनाव लड्न नसकेका ठूला दलहरू अबको चुनाव चाहिँ बिना गठबन्धन लड्ने फुई हाँक्न थालेका छन् पछिल्लो पटक माओवादी केन्द्रका नेताहरूले भने माओवादी केन्द्रले भन्यो कि 2084 को निर्वाचन एक्लै लडिन्छ बहुमत ल्याइन्छ माओवादी केन्द्र जसलाई यसभन्दा अगाडिका निर्वाचनहरुमा गठबन्धन बेगर लड्ने आँट नै आएको थिएन अहिले चाहिँ त्यो आँट एकाएक कसरी आयो हामी आजको यो संवादमा विशेष गरी माओवादी केन्द्र सरकारबाट बाहिरिसकेपछि उसमा पलाएको आँटको रहस्य के हो के कुराले चाहिँ उसलाई यति धेरै आँट दियो अनि यो भन्दा अगाडिको त्यो हुतियारापन चाहिँ के थियो भनेर कुराकानी गर्दै छौं यसका लागि यतिबेला हामीसँग स्टुडियोमा हुनुहुन्छ माओवादी केन्द्रका नेता पवन कार्की वालाई म स्वागत गर्छु स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम तपाईहरुको पार्टी जब सरकारबाट बाहिरियो एकाएक यस्तो आँटिला कुरा गर्न थालेछ कि मान्छे नै चकित परिरहेछन् अब एक्लै चुनाव लड्ने रे हैन यो आँट चाहिँ नि कहाँबाट आयो तपाईहरुलाई हैन अहिले तपाईहरुलाई अहिले मात्रै आएको जस्तो लागिराखेको होला त्यो माओवादीको इतिहास एकचोटी तपाई हामीले बुझ्नुपर्छ त्यही माओवादी हो यो देशमा त्यतिखेर राजतन्त्रको विरुद्ध बोल्दै गर्दाखेरि कसैले पत्याएका थिएनन् माओवादीले यो राजतन्त्रको अन्त्य गर्छु भनेर झण्डा उठाइराख्दाखेरि आन्दोलन गरिराख्दाखेरि यो सम्भव छैन भन्थे त्यही माओवादीको त्यो आँट हो जसले यो देशमा परिवर्तन ल्याइछाड्यो त्यो राजतन्त्रको अन्त्य गरिछाडेर संघीय लोकतान्त्रिक गणतन्त्र पनि ल्यायो नयाँ संविधान पनि बढायो हिजो त्यो नयाँ संविधान र त्यो संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निमित्त त्यसको विकासको निमित्त माओवादीको एजेन्डा र नीतिलाई अगाडि बढाउनको निमित्त पटक पटक कहिले कांग्रेस कहिले एमाले माओवादीसँग आएको माओवादी गएर अर्को गठबन्धन बनेको भन्ने कुरा चाहिँ होइन किनकि यो भन्दा अगाडि पछिल्ला चुनावहरुको परिस्थिति माओवादीलाई चाहिँ हारगुहार गरेर अरुका त्यो माओवादीको नीति थियो माओवादीको नीति यो देशको संघीय लोकतान्त्रिक गणतन्त्र माओवादीको नीति थियो माओवादीको एजेन्डा थियो यो संविधान नयाँ संविधान जो बन्यो माओवादीको नीति योजना थियो त्यो कार्यक्रम थियो त्यसलाई कार्यान्वयन गर्नको निमित्त त्यो माओवादीको शक्ति अनिवार्य चाहिन्थ्यो उहाँहरु जो कांग्रेस र एमालेहरु जसले यो सोच्दै नसोचेको कुरा उहाँहरु एक्लैले बसेर कार्यान्वयन गर्ने कुरा उल्टो दिशातर्फ जान्थ्यो त्यसकारणले पनि माओवादी अनिवार्य आवश्यकताको विषय थियो त्यो त्यसकारणले कहिले एमालेसँगको सहकार्य कहिले कांग्रेससँगको सहकार्य बनेको कुरालाई हामीले बिर्सनु हुँदैन त्यो त्यसरी चाहिँ बुझ्नुपर्छ हामीले तपाईहरुलाई नि पछिल्ला दुईवटा चुनावको कुरा गरौँ हैन एकपल्ट त एमालेसँग ल अब अहिले यो गठबन्धन गरौँ त्यसपछि पार्टी एकता भनेर जानुभयो पछिल्लो पटक नेपाली कांग्रेस सहितका दलहरुसँग गठबन्धन गरेर चुनाव लड्नुभयो अहिले चाहिँ तपाई भनिरहनु भएको छ कि त्यो चाहिँ उनीहरुको चाहिँ आवश्यकता थियो तपाईहरुको आवश्यकता होइन, उनीहरुको मात्र हैन देशकै आवश्यकता थियो। त्यो गणतन्त्र लगायत के जोगाउन के भन्नु भएको छ त्यतातिर म आउँछु हैन। चुनावमा चाहिँ नि गठबन्धन गरेर जानुपर्ने आवश्यकता केका लागि थियो ल? कांग्रेससँग गठबन्धन गरेर जानुपर्ने आवश्यकता केका लागि थियो एउटा, र अर्को एमालेसँग गठबन्धन गरेर अनि पार्टी एकता नै गरेर जानुपर्ने आवश्यकता केका लागि थियो? पार्टीको अस्तित्व जोगाउनका लागि होइन भनेर अहिले भन्दै गर्दा तपाईले भन्ने त त्यस्तै होला, तर मान्छेले पत्याइदिन्छन् जस्तो लाग्छ। अब पनि त्यसको पनि कारणहरु छन्। तपाईले जे प्रश्न राख्नुभएको छ, पहिलो कुरो त एमालेसँग एकता सहितको चाहिँ गठबन्धन गरेर जाने कुराको चाहिँ मकसद के थियो भने यो देशमा वामपन्थीहरुको चाहिँ एकताको आवश्यकता छ भन्ने कुरा आम जनताको, झन्नै 70% जनताको चाहना वामपन्थीहरु पक्षमा रहेको, र त्यो कुरालाई चाहिँ अब एमाले र माओवादी नामबाट दुईवटा कम्युनिस्ट पार्टीहरु राख्नु भन्दा त्यसलाई त्यो नीतिमा विचारमा सिद्धान्तमा मिल्छ भने त्यसलाई एउटै बनाएर जाँदाखेरि चाहिँ सम्भव छ भन्ने खालको सोचाइको साथ एमालेसँगको पार्टी एकता सहित जाने कुरा भयो। तर कांग्रेससँगको गठबन्धन किन थियो भन्दाखेरि त्यही एमाले जोसँग पार्टी एकता भइसके पछाडि पनि एकता भङ्ग भयो, जसले यो देशमा माओवादीले नै लडेर ल्याएको व्यवस्थालाई नै उल्ट्याउने प्रयत्न गर्यो, संसदमा गएर संसद नै विघटन गरिदिने र संघीयतालाई नै खारेज गर्ने दिशातर्फ जसरी चाहिँ केपी ओलीको तत्कालीन केपी ओलीको सरकार अगाडि बढिसके पछाडि कांग्रेस र माओवादीको बीचमा र परिवर्तनको पक्षधर शक्तिहरुको बीचमा एउटा खालको सहमति बन्यो, यो देशमा आएको परिवर्तनको रक्षा गर्नको निमित्त चाहिँ अर्को एउटा गठबन्धनको आवश्यकता छ भन्ने महसुसका साथ त्यो चाहिँ नेपाली कांग्रेससँग गठबन्धन बनेको हो। अनि सुन्नुहोस्, तपाईहरु त्यसरी गठबन्धन गरेर चुनावमा गएको हैन पार्टी, जब चुनाव सकियो तपाईले अहिले भन्नुभयो केपी शर्मा ओलीको त्यतिबेलाको जुन खालको कदम थियो त्यसबाट देशलाई जोगाउनु पर्छ, त्यो त्यसलाई दुर्घटनामा पार्यो भन्ने बुझाइका साथ गएको। अनि चुनाव सकिने बित्तिकै चाहिँ नि अनि केपी शर्मा ओलीको घरमा गएर त्यो बारदलीमा तपाईको पार्टीका अध्यक्षले अनि दुई हात हल्लाएर त्यो चाहिँ के थियो, के तमासा थियो त्यो तपाईहरुको भन्नुहोस्। त्यो चाहिँ जसका विरुद्धमा गठबन्धन गरेर जानुभयो अनि उहाँकै घरमा लुरु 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 त्यही प्रधानमन्त्री पद खानका लागि या देशका लागि भन्नुहोस्। तपाई देशका लागि भन्नुभयो, प्रधानमन्त्री होइन देशकै लागि। सुन्नुस्, यो देशमा तपाई अहिले हेर्नुस्, त्यतातिर फर्केर हेर्नुस् कि जसका विरुद्धमा गठबन्धन गरेर गएको छ अनि त्यो गठबन्धन यसका लागि थियो भन्ने अहिले, अनि त्यो फेरि त्यो लगत्तै एमालेसँगको गठबन्धन चाहिँ केका लागि थियो, प्रधानमन्त्री पद भन्दा बाहेक केका लागि थियो भन्नुस्। त्यसको पनि कारण के कारण छ ल भन्नुस्। यो देशको राज्यको शक्ति सन्तुलन कायम राख्नको निमित्त त्यो गरिएको प्रयत्न हो, किनकि त्यतिखेर तत्कालीन रूपमा किनकि प्रधानमन्त्री पद खानैकै लागि भन्दाखेरि त फेरि के होला हैन, प्रधानमन्त्री त हाम्रो जनताले दिएको जनमत अनुसार त हामी प्रधानमन्त्री हुन्छौं भन्ने कल्पना हामीले गरेका थिएनौ, हामी बाहिरै बस्छौं भन्ने होइन, यता चाहिँ तर गर्न त उहाँहरूले गरे भए हुन्थ्यो नि त, कांग्रेस एमालेले मिलेर गरे भए नि हुन्थ्यो। अहिले जो मिलिराख्नु भएको छ त्यो एउटा परिस्थिति हो, तर हामीले भूमिका त्यतिखेर खेलेको के हो भने एउटै पार्टीको अथवा चाहिँ एउटै चाहिँ लजिकल्ली रूपमा चाहिँ विचार राख्नेहरुको मात्रै सत्तामा सबैतिरको चाहिँ उ भयो भने त्यसले चाहिँ सही ढंगले लादैन भनेर राष्ट्रपतिको कुरा, सभामुखको कुरा, प्रधानमन्त्रीको कुरा बीचमा बनाउनु भन्ने एउटा राम्रो गीत छ, बनाउनको निमित्त गरेको परिसकेपछि तपाईलाई त्यो सल्लाह दिए। अब यो सँगै तपाईलाई मैले सोधै कि एउटासँग गठबन्धन गराछ अनि चुनाव गठबन्धन गरेर उसँग लडाछ अनि जसका विरुद्धमा भनेको हो उसैका पछि लागेर अनि सिंहदरबारको कुर्सीमा पुगेको छ, अनि यो पनि जनताले के पत्याइदिनु रे भने के पत्याइदिनु रे भने यो देशका लागि थियो। त्यो देशको लागि थिएन भने तपाईले एउटा मात्र उदाहरण हेर्नुहोस्, देशको लागि थिएन भने माओवादीले त्यतिखेर चालेको कदम सही थिएन भने संसदको 99% बहुमत आउँछ, संसदभित्र भएका सबै दलहरूले समर्थन गरेको होइन, त्यो मुभ ठिक छ भनेर गरेको हो नि, सबै दलहरूलाई चाहिँ सत्ताको चाहिँ यो जुन अरू छ चाहे चाहिँ राष्ट्रपतिको चाहिँ शक्ति सन्तुलनको कुरा होस्, प्रधानमन्त्रीको सभामुखको लगायतका सबैलाई प्रधानमन्त्री प्रचण्ड भन्दाखेरि 90% मान्छेहरूले यस्तो चाहिँ सहयोग गरेको यस्तो चाहिँ लागेन ताकि जसका विरुद्धमा गठबन्धन गरियो अनि उहीसँग मिलेर अगाडि बढ्नु कस्तो नैतिक हैन हामीहरु भन्ने लागेन अहिले अहिले तपाईहरु राजनीतिमा कतिपय कुराहरू राजनीतिक दलहरू ट्र्याकभन्दा बाहिर गएको बेलामा उसलाई ट्र्याकमा ल्याउनको निमित्त अर्को गठबन्धन गर्नुपर्ने आवश्यकता हुन्छ। तर ऊ ट्र्याकमा आउँछु र सुध्रेर चाहिँ आउँछौँ, यो देशको व्यवस्था परिवर्तन सबै ल्याउनको निमित्त त योगदान हाम्रो पनि छ, त्यसकारणले हामी आउँछौँ, हामी गलत बाटोमा रचौँ भनेर आउँछन् भने त तिनलाई फेरि सही बाटोमा पनि त लाने हो नि। त्यसकारणले त्यतिखेरको प्रयत्न त्यो थियो जुन चाहिँ त्यतिखेरको परिस्थितिको कारणले अलिकति बढी तत्कालीन काङ्ग्रेससँग चाहिँ हामी सहकार्य गरेर चाहिँ आइसके पछाडि काङ्ग्रेसमा पनि केही घमण्ड बढ्यो। सबै चीज हामी नै लिन्छौँ, राष्ट्रपति पनि हामी लिन्छौँ, प्रधानमन्त्री पनि हामी लिन्छौँ, सभामुख पनि हामी लिन्छौँ, सबै चीज हामी लिन्छौँ भन्ने घमण्ड बढ्यो। एकातिर अर्कोतिर हेर्दाखेरि त्यतिखेर एमालेहरूले पनि जुन खालको हामीसँग सहकार्य बढाउनको निमित्त खोजिराखेको थियो त्यसको निमित्त शक्ति पृथकीकरणको निमित्त पनि हामीले केही शक्तिहरू चाहिँ फरक फरक दलबाट चाहिँ त्यहाँ प्रतिनिधित्व गराउँदाखेरि ठिक हुन्छ भन्ने भूमिका हामीले खेल्यौँ। त्यो भूमिकाका कारण माओवादीले प्रधानमन्त्री पाइराख्यो। त्यो प्रधानमन्त्री केही कुर्सीको निमित्त थिएन। त्यतिखेर पनि दुईवटा ठूला ठूला दललाई मिलाउन सक्ने शक्तिको आधारमा प्रधानमन्त्री माओवादीको चाहिँ हातमा परेको हो। त्यस कारण यसलाई चाहिँ त्यही प्रधानमन्त्रीको निमित्त होइन। होइन आज मिल्दा त भयो त, त्यो थिएन भने त कहिले त्यही एमालेका विरुद्ध गठबन्धन गरेछ, फेरि उसैका पछि लाएर प्रधानमन्त्रीका लागि चाहिँ लुरुलुरु राष्ट्रपति भवनमा पुगेको छ, अनि फेरि त्यही कुर्सीका लागि थिएन भने जोसँग मिलेको छ एमालेसँग, अनि केही 2-3 महिना पनि 2 महिना पनि पुरापुर व्यतीत भएको छैन, फेरि उसलाई लापाना छ अनि काङ्ग्रेसतिर गएको छ। अनि यो चाहिँ यो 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 जति तपाईँहरूलाई हुन्छ नि अलिकति ओहो राजनीतिमा हामीले के गरिरहेछौँ, एउटा कुर्सीका लागि यो गर्ने भनेर भनिरहँदा हामीले त्यसमा पनि लजिक छ। त्यसमा पनि के छ भने यो देशलाईको विकास समृद्धि र यो देशको संविधानको कार्यान्वयन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउने कुरा, जनतालाई अधिकार सम्पन्न बनाउने कुराको निमित्त न सरकार चाहिने हो। सरकारमा गइराखेका छौँ, सहकार्य गरिराखेका छौँ, तर सहकार्य गरेको दल चाहिँ त्यो संघीयतालाई पनि धरापमा पार्नको निमित्त, यो लोकतन्त्र गणतन्त्रलाई पनि धरापमा पार्नको निमित्त, संविधान च्यात्नको निमित्त उद्धत भइराखेपछि जनविरोधीहरू काम गर्नको निमित्त उद्धत गर्ने र भ्रष्टाचारमा लिप्त हुन थालिसके पछाडि तिनीहरूसँगै बस्नुपर्छ भन्ने छैन नि त। तिनीहरूलाई लाभ हान्नुपर्ने कारण त त्यहीँनिर हो नि त। अहिले पनि त सरकार ढलेको कारण त्यही हो नि। माओवादीको दूरदर्शिता हेर्ने हो भने कति कमजोर हुन्छ नि सोच, एकैछिनमा एमाले भयङ्कर राम्रो लागेछ उइसा टाँस्या छ, होइन एकैछिनमा काङ्ग्रेस भयङ्कर राम्रो लागेछ उइसा टाँस्या छ, फेरि हुन्छ नि फेरि एजेन्डामा हो त्यो एजेन्डा त माओवादीले उठाएको एजेन्डालाई जति शब्दको जाल बुने पनि जनताले प्रश्नसँग बुझ्छन् सर। अहिले तपाईँहरूलाई लाग्ला कि जनतालाई बेवकूफ बनाउन सकिन्छ, होइन जनतालाई जे भने पनि पत्याइदिइहाल्छन् भनेर लाग्ला, तर तपाईँ यसो त्यो तपाईँ माओवादीको एकजना नेता कार्यकर्ताका रूपमा भन्दा पनि एकजना सामान्य व्यक्तिका रूपमा यसो बुझ्नुहोस्, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग माओवादी किन गएको थियो भन्दाखेरि त्यही प्रधानमन्त्रीको कुर्सीका लागि थियो भनेर जनताले बुझाएछन् सर। तपाईँहरू भ्रममा हुनुहुन्छ भनेदेखि त्यो भ्रमबाट अलिकति बाहिर आउनुहोस्, अब अरू कुरा गर्छ। हामी भ्रमै छौँ, कुरा होइन कि माओवादी कहिले पनि एमाले र काङ्ग्रेससँग गएर होइन, माओवादी यो देशको आवश्यकता थियो, यो देशको विकास समृद्धि सबैको आवश्यकता भएको र भ्रष्ट र माफियाहरूलाई कारबाही गर्न पनि माओवादी यो देशको नेतृत्वमा चाहिन्छ भन्ने आवश्यकताको आधारमा काङ्ग्रेस र एमालेसँग सहकार्य बनेको हो। माओवादी नै प्रधानमन्त्रीको लागि विभिन्न ठाउँमा कुदेको भन्ने चाहिँ होइन, अहिले छोडेर आएकै छ त, जनताको बिचमा जान तयार भएकै छ, जान्छ पनि अगाडि बढ्छ। जम्मा 32 सिट दुईटा पार्टी मिलिसकेपछि के गर्नु त, चाहेर बस्छु यहीँ बस्छु भने नि पाउनुहुन्न थियो नि। हामी त भनेकै थिएनौँ, त्यतिखेर पनि भनेका थिएनौँ हामीले। हामी 32 सिटमा छौँ, तेस्रो दल छौँ, जनताको पक्षमा आवाज उठाउँछौँ, प्रतिपक्षमै बसिराख्छौँ भनेकै हो। तर उहाँहरू मिल्न नसके पछाडि नेपाली काङ्ग्रेसले चुनाव सकिए लगत्तै नेपाली काङ्ग्रेसले होइन प्रधानमन्त्री चाहिँ पहिला हामीलाई भन्ने बित्तिकै कहाँ हुन्छ त्यसो भनेर हामीले स्वीकार गरेको, पालकोटतिर दौगुर्या स्वीकार गरेको, प्रधानमन्त्री पनि चाहियो भनेपछि लानुहोस् भनेको, तर राष्ट्रपति पनि चाहियो भनेको छ, फेरि अर्को पनि चाहियो भनेको छ, सबै चाहियो भनेपछि त्यहाँ ठिक ठाउँमा ल्याउनको निमित्त अर्को। अब अघि म कुराकानी जहाँबाट प्रवेश गराएको थिएँ जुन विषयबाट नि त्यता गएँ, अनि अहिले अब त्यति बेला दुईवटा पछिल्ला दुईवटा चुनावको कुरा गर्दैछु, कहिले कांग्रेस नभइकन नहुने भो, कहिले एमाले नभइकन नहुने भो, चुनावमा के होला त्यस्तो अवस्थाले तपाईहरु चुनावमा गयो जे भने पनि, चाहे कांग्रेसकै कुरा गर्ने भने पनि या एमालेकै कुरा गर्ने भने पनि, सबै दलहरुलाई एक्लै चुनाव लड्ने आँट थिएन। अहिले तपाईको पार्टीमा नि त्यो आँट कसरी आयो, ताकि यही चुनावमा गठबन्धन गल्ती थियो, अब गठबन्धन हुँदैन भनेर नेपाली कांग्रेसका महामन्त्रीले उहाँहरुको एउटा त्यो बैठकमा भन्दाखेरि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टाउको दुख्या थियो। त्यही भएर उहाँले भन्नुभएको थियो त्यो संसदको रोस्टरमा उहाँले दिएको अभिव्यक्ति सायद कतिको सम्झिनु भएको छ हैन। त्यस्तो अवस्थाबाट नि यो अहिले चाहिँ आँट चाहिँ यो केले दिलायो, ताकि गठबन्धन होइन भनेर कांग्रेसले गठबन्धन अब नगर्ने भन्दाखेरि तपाईहरुको रिसको पारो छुट्या थियो। तर अहिले यसो हेर्दा त ठिकै भना रहेछन् है कांग्रेसका महामन्त्रीले, हामी त्यसरी रिसाउनुको पनि तुक थिएन भन्ने चाहिँ अहिले लाग्दो हैन। तपाईले राखेको कुरा त्यतिखेर तत्कालीन रूपमा उठेको कुरा, तत्कालीन परिस्थितिको कारणले गर्नुपर्ने गठबन्धनको कुरा जे थियो त्यतिखेर अहिले पनि मैले भने कतिपय कुराहरु यो देशको चाहिँ आवश्यकता बन्न पनि पुगेका छन्। त्यो चाहिँ संविधानको रक्षाको निमित्त, गणतन्त्रको रक्षाको निमित्त गर्नुपर्ने कुराहरु थिए। तर अहिले जे भनिराख्नु भएको छ, पार्टीहरु आफ्नो विचार छ, आफ्नो चाहिँ नीति योजना छ, कार्यक्रम छ, आफ्नो आइडियोलोजीहरुमा चाहिँ बनेका छन्। त्यसकारणले सबैले आफै एक्लै चाहिँ प्रतिस्पर्धाको निमित्त तयार हुनुपर्छ। पहिलो कुरा त त्यही नै हो, त्यो राम्रो हो हैन। अहिले नीति सिद्धान्त नमिल्दै पनि यसरी गठबन्धन गरे भनेर जनस्तरबाट सोधिएको हो, आएको थियो प्रश्न, आएका थिए, हामीले पनि भनेकै थियौं भन्ने त हो नि, गठबन्धन नगरी भा थिएन तपाईहरुलाई। अब अहिले यो बुद्धि कसरी आयो तपाईहरुलाई? यहाँ त भन्छन् कि मान्छेहरुले यहाँ आफ्नै खोपडीले मात्र नेपालका दलहरु चल्दैनन् हैन, कसैले यसो त्यो बलमा बेलुन भर्दिए जसो यसो बुद्धि अलिअलि दिनुपर्छ। अन्तर्राष्ट्रिय शक्ति कसैले तपाईहरुलाई बुद्धि दियो? हामीलाई, हामी नेपाली जनताको बुद्धि र विवेकमा भर परेर, जनताको ताकतमा भर परेका छौं। र अहिले आएको हामीले के हो भने, पछिल्लो माओवादी केन्द्रको जुन बैठक चलिराखेको छ, पदाधिकारीको बैठक सम्पन्न भयो र अब थाई कमिटी र केन्द्रीय कमिटीको बैठक बस्दैछ। त्यसको पदाधिकारी बैठकको निष्कर्ष के हो भने, माओवादीले चाहँदाखेरि, माओवादीले गर्दाखेरि त्यो सम्भव छ, किनकि हिजोको परिवर्तन ल्याउने कुरा सम्भव भयो, फेरि पनि एकताबद्ध भएर लड्दा नपत्या होइन नि। अब जस्तो तपाईं हेर्नु न, हामीलाई कहाँबाट आयो भन्दा अहिले माओवादी नेतृत्वमा भएको सरकारले गरेको कामको आधारमा पनि त्यो कुरा सम्भव छ भन्ने कुरा आयो नि त। अहिले त अब जस्तो कांग्रेसले पनि, कांग्रेसका नेताहरूले नि भन्न थाले अब अलग्गै चुनाव लड्ने भनेर, यता एमालेले पनि भन्न थाल्यो। त्यो भइसकेपछि के गर्ने त? अब विकल्पै छैन त। अब विकल्प होइन, मिल्छौँ भने पनि अब गन्दै नगरिसकेपछि विकल्प भन्दा पनि त्यो कुरालाई स्वतसिद्ध हामी के हो भने लड्छौँ भन्ने कुरा चाहिँ आम माओवादी नेता र कार्यकर्तामा एउटा विश्वास जागेको छ क्या। कसरी जागेको? यस्तो विश्वास जागेको छ जसले हो कि के कुराले तपाईहरुलाई त्यो आँट हो, आँट त्यो पनि भन्नुहोस् त। त्यो आँट भनेको पछिल्लो चरणमा माओवादी नेतृत्वको सरकारले केही जनपक्षीय कामहरुमा हात हाल्दै गर्दाखेरि, जसरी त्यो हात हाल्दै गर्दाखेरि तपाईले भनेको जस्तो कतिपय कोही गठबन्धन भत्कियो, कोही मिल्यो, कोही के हो भन्ने खालको कुनै कुरा छ। माओवादीले गरेका राम्रा कामहरुलाई जनताले मन पराएका छन् र जनताले के भनेका छन् भने, यो देशमा हिजो के थियो भने यो देशमा केही पनि हुँदैन अब भन्ने खालको भाष्य निर्माण हुँदै थियो, यो देशमा कोही पनि अब नेपालमा बस्दैन भन्ने खालको भाष्य निर्माण भइराखेको सन्दर्भमा, यही देशमा हुन्छ है, यो देशमा जनताको निमित्त सरकार छ, चाहिन्छ र यो देशको विकास र समृद्धि यही देशका जनताहरूले यहीँ गरेदेखि, यहीँ श्रम चाहिँमा भिज्यो भने सम्भव छ भन्ने कुरा चाहिँ माओवादी नेतृत्वको सरकारले त्यो आशा जगायो क्या। त्यो आशा जगाइसके पछाडि त्यो आशमा देशैभरि त्यो एउटा लहर चलेको छ। भ्रष्टहरूलाई समातेर चाहिँ जुनसुकै तह र तब्काका हुन् तिनलाई समातेर कारबाही गर्ने दम आयो नि, जनताहरूले हो कारबाही त हुँदो रहेछ नि त, खै आफ्नै पार्टीका जुनसुन बेलामा पनि भए पनि हुँदो रहेछ। तपाईहरुकै पार्टीका जो कति छन् होला हैन, भ्रष्टाचारमा संलग्न, अनियमिततामा संलग्न, व्यभिचारमा संलग्न, कोही कसैलाई त्यो छुने समाउने केही गर्ने, तपाईले देख्नु भएन पार्टीमा भएका मान्छेहरु पनि जोसुकै हुन्, जोसुकै मान्छेहरु माओवादी पार्टीसँग संलग्न भएका नेताहरु नै भए पनि छानबिन हुनुपर्छ भनेर स्वयं प्रधानमन्त्री, त्यतिखेर तत्कालीन प्रधानमन्त्री प्रचण्डले म आफै माथि भए पनि छानबिन गर्न तयार छु भनेर चाहिँ अगाडि बढेको होइन र। अनि त्यस्तो भन्नेले त हुन्छ नि तपाईहरुको त्यो क्यान्टोनमेन्टको कुरा आछ, त्यसको फाइल पल्टाउनु पर्ने नि, खै फाइल कास्कर भनेको मान्छेले प्रोवोक गर्नको निमित्त अनावश्यक रूपमा क्यान्टोनमेन्टमा भ्रष्टाचार भयो भनेर हुन्छ र भने क्यान्टोनमेन्टमा तत्कालीन सरकारले त्यहाँ भएका मान्छेहरूलाई गने गने छानेर चाहिँ अझ योग्यतादेखि लिएर अनमिन साँची राखेर गरेको कुरालाई कसरी भ्रष्टाचार भनिन्छ। अब सुन्नु न तपाईँहरुलाई पुष्टि नै हुँदैन। तपाईहरुलाई लागेको क्यान्टोनमेन्टकोमा त्यही हुन्छ, उता ककसकोमा ललितवासकोमा त्यही हुन्छ, के गिरिबन्धुमा त्यही हुन्छ, सबै पार्टीहरु चोखा छन् जनतै होला नि हैन। तपाईहरु नेताहरुलाई पार्टीहरुलाई हाम्रो पार्टी चाहिँ भ्रष्टाचारमा लिप्त छ यो सौ छ कुन चाहिँले भन्छ नि? एमालेलाई सोध्नुस्, हामी एमालेसँग कुरा गर्छौं, खै कसैले होइन। माओवादी या कांग्रेस भन्छन्, कांग्रेसलाई सोध्नु अर्को भन्छन् भनेपछि यहाँ कोही पनि होइन। पार्टीहरु भ्रष्टाचार पार्टीहरुको नीति विचार भ्रष्टाचारी हुँदैन, त्यो कुरा क्लियरै छ। तर के हो भने मैले भनिहाले त माओवादी भित्रै पनि त्यस्ता भ्रष्टहरू चाहिँ कमिसन खोरहरू रहेछन् भने त्यसलाई कारबाही गर्नुपर्छ भनेर आवाज त हामीले नै उठायौं, हामीले नै छानबिन गर्न तयार भयौं, अगाडि बढ्यौं। कारबाही केमा हो त? भएको काण्डमा भएका छन् भने कारबाही हुन्छ भनेको त भनेको छँदै थिएन नि, भएन हैन। माओवादी चोखो छ हैन, माओवादीको कांग्रेस एमालेको तुलनामा माओवादी धेरै चोखो छ। चोखो सुन्नुहोस्, केही मान्छेहरू कहीँ संलग्न छ भने कहीं आवाज उठ्यो भने पार्टीको केन्द्रीय समितिको बैठक चलिराखेको छ, तपाईहरु उठाइदिनुस्, हामी कारबाहीको माग गर्छौं, कारबाही गराउँछौं, त्यो दम राख्छौं हामी, त्यही कारणले हामी पहिलो हुन्छौं भने। माओवादी युद्धलाई यसो फर्किएर हेर्नुस्, आज माओवादी नेताहरुको जीवनशैली हैन जुन तडक भडक त्यो हेर्नुस्, माओवादी नेताहरुका ती मलहरु यसो हेर्नुस् हैन, यसरी हेर्दाखेरि त्यो मुन्टो नि दुख लाग्यो पछाडी है। अनि माओवादी नेताहरुले चढ्ने गाडी यसो सम्झिनुस्, माओवादी नेताहरुको उठवास सम्झिनुस्, त्यो के कुन पेशा व्यवसाय के गरेर आथ्यो भनेर यसो तपाईहरुले आफ्नै पार्टी भित्र हुन्छ नि गम्भीर समीक्षाको कहिले आवश्यकता देख्नु भएको छ? र त्यो भ्रष्टाचार होइन भनेदेखि तपाईहरुले यसो त्यसमा हामी त्यो गम्भीर ढंगले समीक्षा त्यसमा गरिरहेका छौं। सुन्नु न, कति नेताहरुको सुन्नुस्, कतिपय मान्छे तपाईहरु जे भनिराख्नु हुन्छ केही मान्छेहरुको अमुक चीज देखाएर होला जोका दिनमा हाती। तर अहिले सम्म माओवादी नेताले त्यस्ता घर बनाएर गाडी किनेर सारा सुख शैल भोग गरेर जनतालाई लुटेर गरेको त छैन। हिजोका दिनमा हाती छाप समेत लगाउन सक्ने हैसियत नभएका धेरै नेताहरु सुन्नुस्, हाती छाप चप्पल पनि जनताले नै दिएको थियो। धेरै नेताहरु को आज म ठ्याक्कै नामै भन्यो भने त फेरि अलिउ होला, यसो ठूला ठूला पद राष्ट्रकै मुख्य मुख्य पदमा पुगेका नेताहरूका घरमा यसो जानुहुँदो यो घर कहाँबाट बनायो होला, यो गाडी कहाँबाट चढ्यो होला हैन भन्ने तपाईहरु जस्ता युवाहरूलाई आउँछ कि या होइन? कहाँ यस्तो बेलामा पार्टीले जे गरेछ हैन यसको त हामीले प्रतिवाद गर्नुपर्छ भने जो भ्रष्टाचारीहरूमाथि हामी गम्भीर बन्ने यो बन्ने त्यो बन्ने भन्दा सबैभन्दा पहिला पार्टीकै नेताहरूबाट सुरु गरौँ न भनेर कहिले त्यो आँट गरिराखेका छौं। अहिले पनि पार्टीको केन्द्रीय समितिको बैठक बसिराखेको छ, छलफल चलिराखेको छ, यस्ता तपाईले जे विषय उठान गर्नुभएको छ ती विषयमा हामीले गम्भीर ढंगले छलफल गरिराखेका छौं। त्यहाँ पनि उठेको छ, कतिपय मान्छेहरुको केही अमुक व्यक्तिहरुको होला, तर मलाई लाग्छ समग्र माओवादीको नेतृत्वमा त्यो छैन। आज पनि चाहिँ कतिपय नेताहरुले त सारा सम्पत्ति पार्टीलाई बुझाएर चाहिँ आफू चाहिँ आन्दोलनमा होमिएका छन्, तिनको चाहिँ स्थिति अझै पनि स्थिति त्यही खालको छ है त। कतिपय मान्छेहरूले पटक मन्त्री भएको मान्छे, पटक चाहिँ राज्यको विभिन्न सुविधामा पुगेको मान्छे, कतिपय त राज्यले नै व्यवस्था गरिदिन्छ त्यस्तो कुरालाई देखाएर होइन, कतिपय केही अमुक कुरालाई त्यसैमा म के भन्दैछु भने त्यसमा केही मान्छेहरु छन् भन्ने लाग्छ भएन। यदि माओवादीको मान्छेले जनताले तिरेको करबाट उठेको पैसा राज्य स्रोतबाट दोहन गरेर कहीँ चाहिँ भ्रष्टाचार गरेको छ भने त्यो जोसुकै होस् त्यो माओवादीको पदमा बसिराख्न मिल्दैन, माओवादीको विभिन्न तह र तबकाको पदमा पनि बस्न मिल्दैन, राज्यको चाहिँ पदमा बस्न मिल्दैन त झन् कुरै भएन। त्यो कुरा त माओवादी भित्रको नयाँ युवा पुस्ताले निरन्तर उठाइराखेको छ। त्यस्ता ठाउँमा जोसुकै होस्, चाहे कमरेड प्रचण्डको चाहिँ त्यस्तो खालको कार्यशैली देखियो भने पनि चाहिँ आम रूपमा पार्टीभित्र छलफल हुन्छ, बहस हुन्छ, किन नहुने हुन्छ। प्रचण्डका विषय अहिले जसरी तपाईले बुझ्नुभयो होला, सुन्नु न, प्रचण्डको जुन छोरी को बीए में नातिनी को बीए में त्यत्रो खर्च गर्ने हैसियत कहाँबाट आयो भनेर जनताले सोधे त्यो विषयमा तपाईहरुले सुन्नु न तपाईहरुले पार्टी अध्यक्षलाई सोध्ने आट गर्नुभयो अनि अनि सुन्नुहोस् तपाईको पार्टी अध्यक्षका विभिन्न हैन सन्तानहरुको कहिले छोरीको आउँछ कहिले नातिनीको कहिले कसको ब्यागको कुरा आउँछ कति लाखका ब्याग भनेर यो ब्याग चाहिँ हाम्रो त सुन्नु न यो ब्याग त अध्यक्षज्यू हामी त एउटा 200-500 को ब्याग किन्न सक्दैन यो कहाँबाट आउँदो रहेछ के छ भनेर सोध्नु भो सोधिन्छौँ हामी सोध्छौँ के रहेछ कहाँबाट रहेछ अनि हामीले नियमित सोधेका छौँ अनि सुन्नुहोस् तपाईको पार्टी अध्यक्षको कहिले घडीको कुरा आउँछ हैन कहिले केको कुरा आउँछ त्यो उहाँले उहाँको होस् या अन्य जो कोही नेताहरुको ठूला नेताहरुको कुरा गरौँ त्यो कहाँबाट आउँछ यसको स्रोत के हो भनेर कहिले सोध्ने आँट गर्नुभएको छ या यसैगरी पसिना पसिना भएर बचाउ चाहिँ गर्नुभएको छ हैन हैन तपाईले जे कुरा राख्नु भएको छ त्यो कुरामा माओवादीको एउटा सचेत युवा तबका चाहिँ सचेत ढंगले प्रश्न पनि गर्छ नेतृत्वले जे हो गर्यो त्यो सही हो र अरु चीज गलत हो भन्ने कुरा भन्दैन अनि ब्यागहरुको माओवादीले गरेको कुराहरुमा यहाँ सुन्नुस् अब जनवादी सुन्नुस् हिजोकै दिनमा जनवादी बीए हैन तडक भडक गरेर बीए गरे भनेर जनताका धेरै छोरा छोरीहरु लाई कुन खालको कारबाही भएको थियो तपाईको पार्टीकै अध्यक्षको सुन्नुस् न तपाईको पार्टीकै अध्यक्षको जो नातिनी हुनुहुन्छ उहाँको गोकर्ण रिसोर्टमा बिहे भयो हैन त्यहाँको त्यो तडक नातिनी भइसकेपछि नातिनी पलातिनी सबै चाहिँ एउटा अध्यक्षसँग सबै जोडिन्छ र भनेर जोडिदैन र तपाईले यहाँ सुन्नुस् त्यसको पनि हामीले खबरदारी गर्यौ तर के हो भने दुई दिनका कुरा हो छोरीको ब्यागको कुरा आउँछ हो ब्याग सुन्नुस् त्यो पनि मैले तपाईको पार्टीको नेत्री यहाँ सुन्नुस् ब्याग ए बाबा अनि अरुका विषयमा अहिले भन्नु हामी भ्रष्टाचारीलाई छोड्दैनौ यहाँ गर्दैनौ तपाईलाई अहिले कसैले कसैले 1 लाखको घडी दियो भने नलाई त फाल्दिनु हुन्छ उपहार उपहार लिनु हुन्न पार्टीका नेताहरुले ब्याग कसैले चाहिँ प्रचण्डको छोरीलाई कसैले उपहार ब्याग दियो ब्याग फाल्दिनु ए उपहार लिन्न भन्नु ए उपहार दिएको अनि उपहार दिएको ब्याग कसैले आएर उपहार दिन्छ होइन कसैले भेटघाट गर्दाखेरि कतिपय सन्दर्भमा नेपाली कल्चर त त्यही नै छ केही न केही ल्याइदिने लाने त छँदै छ त्यसको सन्दर्भमा आएको हैन खबरदारी गर्ने कुरा ठीक छ ब्याग त्यसरी आएर तर चाहिँ ब्याग घडी लगायतका जे कुराहरुमा प्रश्न उठाउनु भएको छ कसैले ल्याएको उपहार चाहिँ म लिन्न भनेर फाल्दिने कल्चर नेपाली कल्चर होइन यो कुरालाई सम्मानै गर्दिनु पर्छ त्यो ब्याग भनेको ब्याग तर कतिको थियो भन्ने कुरा चाहिँ हेरेर लिएको त होइन सुन्नु न एकैछिन ब्याग या त्यस्तै बहुमूल्य जो सामानहरु छन् त्यो तपाईहरुले भनेको सर्वहारा वर्गले त उपहार दिन सक्दैन सक्दैन सुन्नुस् सक्दैन यसको प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीलाई सर्वहारा वर्ग पनि भेट्न आउँछ अरु पनि आउँछ विदेशका उद्योगी व्यापारी व्यवसायीहरु पनि आउँछन् त्यो तिमीले ल्याइदियो अब के गर्नु सुन्नुस् त्यो गिटी कुट्दै गरेको या हैन मिल्थ्यो भने त्यो ब्यागलाई बेचेर गिटी कुट्दै गरेको वर्गलाई दिने मैले त्यो भनिन स्थितिमा पनि जान्थ्यो भन्ने कुरा आयो मैले हैन त्यो वर्गले त त्यो ब्याग उपहार या के उपहार दिन सक्दैन सर त्यो कल्ले दिन्छ त्यो वर्गले दिएको भनेको हैन तपाईहरु कल्ले दिन्छ म भन्दैछु कि तपाईहरुले भनेको जो पुँजीपति वर्ग हो नि त्यो वर्गले दिने हो हिजोका दिनमा पुँजीपति वर्ग भनेर त्यो वर्गमाथि जसरी खनिनु भयो मेरो कुरा सक्नु यो देशको प्रधानमन्त्री भइसकेपछि स्वार्थ तिनीहरुको पनि त प्रधानमन्त्री हो स्वार्थले हुन्छ नि त्यो पुँजीपति वर्गको स्वार्थ त्यो ब्याग लिइसकेपछि या केही घडी लिइसकेपछि या कुनै उपहार लिइसकेपछि त उले जे जे भन्छ मुन्टो हल्लाइदिनु पर्छ नि तिनै स्वार्थ ब्यागले एउटा ब्यागले तिनै स्वार्थ पूरा नभएको कारणले त सरकार ढाल्न लाग्यो त एउटा ब्याग हामी ती उपहारमा बिकेनौ एउटा उपहार ल्याइदेको कुरा फाल्दिन मिलेन तर उपहार ल्याएको कारणले सरकारलाई जसरी प्रयोग गर्न खोजिराखेको थियो त्यो कुरालाई चाहिँ माओवादीको सरकारले मानेन ए त्यो चाहिँ गरे हो त्यो भएको कारणले आज सरकार ढाल्न सबै एक भएन लाग्न चाहिँ लिएको हो हैन उपहार दिएको कुरा तपाईबाट लिएको के जानकारी छ ककसबाट लियो उपहार भन्ने जानकारी छ त्यो छ भन्ने हैन ककसले ल्याएर दिन्छन् गर्छन् हैन त्यो कुरालाई हामीले अहिले उपहार दिने कसरी प्रधानमन्त्री भएको बेला शुभेच्छा दिन आउने माओवादीले उपहार कसले दियो र त्यो ढाल्नेको उपहार कसले दियो र ढाल्नेको यतातिर खास जानकारी छ भनेदेखि भन्नु होला नभएदेखि भने तिनै चाहिँ वर्ग थियो जो वर्ग पुँजीपति वर्गहरु जसले केही दिएर केही प्रभोग गरेर केही फाइदा लिन सकिन्छ कि भन्ने चाहिँ सोचेको हुन्छ तिनैले गर्ने हो। आज अर्कोको केपी ओलीको सरकार छ तिनै मान्छेहरु वरिपरि गएर त्यो भन्दा डबलका उपहार दिए होलान् तर हामी माथि प्रश्न उठ्छ त्यो उठ्नु पनि जायज छ हामी खबरदारी पनि गरिराखेका छौं त्यस्ता उपहार पनि लिन्छौं कतिबेर भनेर चाहिँ स्वार्थ जोडिएको हुन्छ सुन्नु स्वार्थ जोडिएको हुन्छ अनि भएको सारा चाहिँ हामी दिन सक्छौं भन्ने अनि स्वार्थ जोडिएको हुन्छ भन्ने कुरालाई बुझेर हामी उपहार लिदैनौं भनेर त्यति भन्ने आट पार्टीको नेतृत्वले गर्न सक्दैन भने अहिले त्यो छलफल पार्टी भित्र गरिराखेका छौं उपहार लिने कि नलिने होइन राज्यको विभिन्न पदीय मर्यादामा रहँदाखेरि हामीले के गर्ने भन्ने खालको चाहिँ एउटा अनुशासनको विषय बनाउने विषयमा पार्टी भित्र छलफल गरिराखेका छौं हामी गर्नु पनि पर्छ हैन त्यो विषय बनाउनु तर त्यो कुरालाई चाहिँ सबैभन्दा ठूलो चीज बनाउने र भ्रष्ट र माफियाहरूले देश लुटेको कुरालाई चाहिँ छायामा पार्दिने कुरा चाहिँ गर्नु भएन भन्ने खोजेको कुरा हो। भनेको त्यही भ्रष्ट जो भ्रष्टाचारीलाई हामी छोड्दैनौं यो गर्दैनौं त्यो गर्दैनौं भनेर भनिरहन्छ। जनता सुन्नु न जनताले कसरी पत्याउने अघि मैले भने हिजोको दिनमा माओवादी युद्ध हुँदै गर्दा चप्पल लगाउने हैसियत नभएकाहरू आज कतरा कतरा मल्छन् कतरा कतरा उनीहरुको त्यो जीवनशैली छ अनि एउटा प्रश्न चाहिँ हिजो माओवादीका मान्छेहरु चप्पल लाउने हैसियत थिएन भनेर आज पनि चप्पल नलाई बस्नु यसको अर्थ यो होइन कि चप्पल आज जनताको अवस्थालाई चप्पल मात्रै लगाए सामान्य उठान गरेर माथि ल्याएर जनताको हातमा सत्ता सुम्बिएको त त्यही माओवादीले हो नि त होइन ब्याग पनि बोक्नु चप्पल नै लगाउनु घडी पनि लगाउनु के सबै लगाउनु तर सर्वहारा वर्गको उत्थानका लागि मुक्तिका लागि भनेर युद्ध गरेको पार्टीले जनता सिटामोल खाएर बस्न सक्ने हैसियतमा छैन अनि लाखौंको ब्याग बोकेछ लाखौंको घडी लगाछ भन्ने कुरा आइराछ अनि अनावश्यक उत्तेजित पारेर त्यो कुरालाई बढी देखाएर अरु चीज छायामा पार्न खोज्ने कुरा चाहिँ हामी नगरौँ किनकि त्यो कसैले उपहार दिएको कुरा बोकेर हिँड्दाखेरि त्यो भइसकेपछि त्यो ब्याग बोक्नै छोडिदिएको छ ए छोडा हैन बोक्नुहुन्न त्यो चाहिँ किन बोक्नु भर त त्यो भनेर हामीले भन्यौ त प्रश्न उठ्यो तपाईहरुले नि उठाउनु भयो अरु जनताले नि उठाए हामीले पनि उठायौ त्यस्ता उपहारहरु लिँदा पनि सचेत बनाऊ भनेर भन्यौ र त्योभन्दा पछाडी सरकारले गर्नुपर्ने काममा जुन खालको सरकारले आफ्नो हस्तक्षेप अगाडि बढायो तिनीहरुकै विरुद्ध चाहिँ सरकार अगाडि बढ्यो त्यसपछि तिनी त कहाँ कहाँ आफ्नो आफ्नो मान्छे खोज्दै गए होला हैन तर जे थियो माओवादी त्यसमा भुलेको होइन माओवादीले आफ्नो वर्ग भुलेको छैन त्यसो भएको कारणले अहिले हामीले के हो छैन होला सुन्नु तपाईले बोल्नु भा छैन होला तर ती नेता सम्झिनुहोस् तपाईका ती हामी खबरदार गरिराखेका छौं जसले भुलेका छन् ती माओवादीमा टिक्न नसक्लान् नि त फेरि माओवादीमा नयाँ पुस्ता जन्मिसकेको छ नि नयाँ पुस्ता आइराखेको छ नि तपाईहरु तिनले अब त्यसलाई पराजित गर्छन् नि तर तपाईहरु टिक्दैन थियो होला नि तर तपाईहरु जस्ता युवाहरु हुनुहुन्छ कि कालो छ आफ्नो पार्टीको नेताको के चीज भने होइन यो त सेतै हो भन्नुहुन्छ तपाईहरु जस्ता हामी त्यसो भन्दैन शब्दलाई नराम्रो नमान्दिनु होला यो जनताले भनेको शब्द केही हनुमानहरु हुन्छन् के सबै पार्टी भित्र ती हनुमानहरुले बिगार्छन् तपाईहरु हनुमान बन्दिनुहुन्छ हनुमान प्रवृत्तिको अन्त्य गर्न पार्टी भित्रै संघर्ष गरिराखेका मान्छेहरु पनि हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। त्यो तबकामा हामी छौं अहिले माओवादी भित्र कसैले हनुमानगिरी गरेर नेतृत्वको वरिपरि चाहिँ खेलेर चाहिँ हामी सबै प्रभावित पार्न सक्छौं भन्ने कुरा सबै पार्टीमा हुन्छन् माओवादीमा पनि केही होलान् तर तिनको अब चल्दैन। अब तिनीहरूलाई परास्त गर्नको निमित्त अर्को एउटा यस्तो तबका निर्माण भइसकेको छ अब पार्टीलाई व्यवस्थित गर्ने पार्टीलाई सुदृढ गर्ने र पार्टीलाई 84सम्म जान पहिलो बनाउन सक्ने र एक्लै चाहिँ लड्न सक्ने दम दिलाउने नयाँ युवाहरू माओवादी भित्र आइसकेको कारणले त्यहाँ अगाडि बढेको छ। अब ती चापलुसी गर्ने र हनुमानगिरी गर्नेहरुको दिन चाहिँ माओवादीको नयाँ पुस्ताले क्रस गर्छ। कति सिटले पहिलो बन्छ ताकि कांग्रेससँग अर्को एकीकृत समाजवादीसँग कोको मिलेर जाँदाखेरि त जम्मा 32 वटा सीट आथ्यो अब एक्लै लड्दाखेरि त कतिवटा सीट आउला कतिवटा सीटले पहिलो बनिएला के छ भनेपछि माओवादी जम्मा त्यतिखेर उठेकै 45-48 सीटमा 48 सीटमा लड्दा आएको कुरा एउटा कुरा हैसियत अनुसार दिएको सीट हैसियतको कुरै होइन हैसियत त हामीले त्यसको लागि त हामीले के भनेका छौं भने हामी तत्कालीन नेतृत्वमा तत्कालीन चित्त बुझाउनु भने नभएदेखि अवस्थामा पनि हामीले पार्टी भित्रै तत्कालीन अवस्थामा पनि पार्टी भित्रै हामीले चाहिँ सबै ठाउँमा लड्नुपर्छ सिंगलै जानुपर्छ भन्ने मत थियो तर के हो भनेपछि होइन आठ होइन त्यसको आवश्यकता हो क्या तत्कालीन आवश्यकताको कुरालाई पनि बुझ्नुपर्छ। त्यसो भए अहिले हामी के भनिराखेका हामी देशैभरि सिंगल लडेर जान्छौं जित्छौं त्यो दम हामीसँग छ किनकि हामीले त्यो किन भनिराखेका छौं भने हिजो जे जनतालाई आशा जगाएका छौं नि हिजो परिवर्तन गर्ने ल्याउने शक्ति पनि यही हो र आज पनि जनताको निमित्त केही गरे माओवादीले नै गर्छ भन्ने कुरा जुन जनतामा एउटा आशा पलाएको छ त्यो अहिलेको पछिल्लो सरकारमा हामी नेतृत्व गरिराख्दाखेरि पलाएको आशा जुन छ त्यसलाई मर्न नदिएर हामी जनताको बीचमा जान्छौं र पहिलो पार्टी बन्छौं र जनताले त्यो विश्वास गर्छन् भन्ने दम छ हामीसँग। त्यो कारणले हो हामी कोही एमालेसँग अथवा कांग्रेससँग अर्कोसँग मिलेरै जानुपर्छ भन्ने होइन कि माओवादीको विचार छ, एजेन्डा छ, भिजन छ। माओवादीले यो देशमा सुशासन चाहेको छ, समृद्धि चाहेको छ, भ्रष्टाचार मुक्त देश चाहेको छ, हैन एस्ता भ्रष्टहरु चाहिँ तस्करहरुलाई चाहिँ को अन्त्य गर्न चाहेको छ भन्ने कुरा त जनताले बुझेका छन्। तर आफै आफ्नै पार्टीभित्रको तस्करी, आफ्नै पार्टीभित्रको भ्रष्टाचार, पार्टीभित्र जोसुकै होस् त्यो चाहिँ मतलब छैन, जोसुकै होस् त्यो चाहिँ मतलब छैन, हैन मतलब छैन, हैन तिनलाई जनताको कारबाहीको दायरामा उभ्याउन हामी तयार छौं। अहिले पनि हामीले के भनिराखेका छौं भने जोसुकै होस् के एकैछिन तपाईको जोसुकै होस् हामी कथामा आउँछौं। अब जस्तो तपाईकै पार्टीभित्र अघि भन्यो नि हिजोकै दिनमा कस्तो अवस्था थियो आज त्यो पत्याउनै नसकिने हुन्छ नि। कुनै व्यापार छैन, कुनै व्यवसाय छैन, कुनै उद्योग छैन, न कुनै पेशा छ। जुन खालका आर्थिक रूपमा जे गरिराछन् पार्टीका ती कुनै नेतालाई खै कारबाही गरेको सुनिएको छैन। हिजोकै दिनमा त सुन्नु न हिजोकै दिनमा युद्ध लड्दै गर्दा सामान्य जनताले अलिकति मिठो मसिनो कसैले खाएको देख्यो भने पनि त्यसलाई गएर कतै छप्काउने हुन्छ कि हान्ने हुन्छ कि हुन्छ नि के गर्ने हुन्छ त्यस्तो गरेर आएको माओवादी। आज उल्टो भन्नु जनताले मिठो मसिनो खाएकोलाई चाहिँ माओवादीले कहिले पनि त्यसो गरेन। जनतालाई जसले चाहिँ शोषण गर्यो, जसले दमित गर्यो, जसले अन्याय गर्यो त्यो विरुद्ध लडेर आएको माओवादी हो। त्यसकारणले त्यतिखेरको सन्दर्भ त्यो माओवादीले नलडेको भए यो परिस्थिति आउँदैन थियो। आज पनि हामी के भन्छौं भने याद छ हिजोका दिनमा तपाईहरुले युद्ध लड्दै गर्दाखेरि हिजो कुनै एकजना कुनै युवाले होस् अर्को कुनै श्रीमती हुँदाहुँदै अर्को कुनै श्रीमती ल्याएछ भने त्यसको छाला काट्नुहुन्थ्यो है, तपाईहरु तार्नुहुन्थ्यो। आज तपाईकै पार्टीभित्र त्यस्तो भयो नि धेरै भाषा कोही कसैलाई कारबाही गरेका छौँ नि हामीले कहाँ भाषा किन भएन। अब हामीले कारबाही गरेकै छौँ। अब गइसकेका बितिसकेका मान्छेहरुका विषयमा म बोल्दिन। निलम्बनमा पार्टीले निलम्बन गरेकै हो, कारबाही गरेकै हो। अहिले पनि त्यतिखेरको सन्दर्भमा त्यो कुरा पनि जे जोड्नु भयो त्यो पनि सकिसक्यो। तपाईकै पार्टीको अध्यक्षको हैन उहाँको विषयमा नि प्रश्न उठ्यो, पार्टीले निलम्बन गर्यो, कारबाही नै गर्यो नि किन नगरेको र जनतालाई के उहाँले किन नगर्नु गरेकै हो त। पार्टीले कारबाही गर्यो, प्रक्रियामा लग्यो, सबै गरेको हो नि, नगरेको भन्ने छ र। गाउँमा यसो सम्झिनुहोस् त यसो सामान्य अलिअलि त्यो थोरै आफ्नो त्यो कल्चर अनुसारको यसो जाँड रक्सी के खान्थ्यो आफ्नो त्यो समुदायको पनि छ नि त। त्यो गर्दाखेरि कति कारबाही भोग्नु पर्यो। आज घ्याम्पाका घ्याम्पा लडाउने माओवादी नै भयो हैन। यस्तो पनि विश्लेषण नगरौँ हो नि हैन। घ्याम्पाका घ्याम्पा माओवादीले मात्र खान्छ, सारा संसार कसैले खादैन भन्ने हो। मैले त्यो भनेन अरुले नि माओवादी हो भने तर माओवादीले चाहिँ त्यो नियन्त्रण गर्न खोजेको आचरण सुधार्नु पर्छ भनेका छौँ। कतिपय मान्छेहरु त्यस्तामा रहिछन् भने त्यसलाई कारबाही पनि हुन्छ। अहिलेको माओवादीको पछिल्लो चरणको बैठक भनेको ती सबै प्रक्रियाप्रति गम्भीर समीक्षा गरेर त्यस्ता विकृति र विसङ्गतिहरू माओवादी पार्टीभित्र अथवा कोही नेतासँग छन् भने पनि तिनलाई परास्त गरेर जाने हिसाबले बैठक चलिराखेको छ। त्यसकारणले जे जे कुरा तपाईले उठाउनु भएको छ ती तमाम विषयको गम्भीर समीक्षा हुन्छ। किनकि हामीले पदाधिकारीको बैठक मात्रै 4-5 दिन लम्बियो। सबैले अहिलेसम्म भएका कतिपय कुराहरू, कतिपय कमजोरीहरू, कतिपय राम्रा कुराहरू के हुन् त्यसमा गम्भीर समीक्षाका साथ बैठकमा छलफल चलेको छ। अहिले हामी राम्रै रना चाहिँ छुट्योमा हो हैन। रना हामीलाई किन छुट्ने र रना नछुट्या भए हामीलाई त राम्रै कुरा भएको छ। कांग्रेस र एमालेहरु जसरी मिलेका छन् संसदीय अभ्यासको विपरीत ढंगले उनीहरु गएर जसरी पहिलो र दोस्रो पार्टी मिलेर संसारमा कुनै पनि मुलुकमा संसदीय अभ्यास भएको ठाउँमा सरकार बनेको छैन त्यो पनि अभ्यास उहाँहरुले गर्नु हो त्यो ठिकै छ। तेस्रो पार्टी सरकारको नेतृत्व गर्ने अभ्यास पनि बिरलै मुलुकमा मात्रै हुन्छन् त्यो पनि भएको थियो हैन। त्यो पनि भएको थियो त्यो पनि तर खास गरी जनताले दिएको जनमत संसदीय अभ्यासमा पहिलो पार्टीले सरकार चलाउने, दोस्रो पार्टीले प्रतिपक्ष हेर्ने भन्ने नै हुन्छ क्या संसदीय अभ्यासमा। त त्यसको विपरीत तपाईले भने जस्तो तेस्रो पार्टीले सरकार सञ्चालन पनि गर्यो तर अन्तिममा तेस्रो पार्टीसँग डराएर तेस्रो पार्टीसँग चाहिँ आत्तिएर चाहिँ दुईवटा ठूला डरै मिल्नुपर्ने स्थिति आयो। हामी डराएको होइन क्या कांग्रेस र एमालेसँग हामी डराएको होइन हामीसँग डराएर चाहिँ उहाँहरूले त्यो गठबन्धन गरेको हो। त्यसकारणले अहिले पनि त हो नि अहिले परिस्थिति हेर्नु उहाँहरु केको कारणले गरिराख्नु भएको छ भन्ने कुरा त प्रष्ट भएन र त्यो त यस्तो हो त्यो कहिले एमालेलाई कहिले फाइलहरु हामी खोल्दै थियौ त्यो बिरालाले मुसो खेला ए जस्तो कहिले एमालेलाई खेलाछ कहिले कांग्रेसलाई खेलाछ जम्मा 32 वटा सिट छ उसैको ठूलो कुरा छ अनि अन्न सहाएर यसको नीतिमा बनाएछन् के सर प्रधानमन्त्री जसको नीतिमा यो देशमा गणतन्त्र आएको छ संविधान बनेको छ उलाई मान्नु पर्दैन त्यो त स्वत मान्नु पर्दैन कांग्रेस र एमालेको दमले आएको हो र यो देशमा गणतन्त्र होइन नि त्यसकारण माओवादीको योजना र माओवादीको नीतिमा आएको कुरा त उनीहरुले पनि स्वीकार गर्नु पर्यो नि आज माओवादी नेतृत्वको सरकारले उनीहरुका सबै भ्रष्टाचारका फाइलहरु खोल्न थालिसकेपछि अत्तालिएर भागेका होइनन् आज तिनै फाइल खोल्ने चाहिँ प्रहरी अधिकृतहरुलाई चाहिँ सरुवा गर्ने कारबाही गर्ने के गर्ने गरिराखेका छैनन् उनीहरुको प्रष्ट नियत बुझिदैन त्यसपछि अझ आज देख्नु भएन तपाईहरुले चाहिँ जोलाई विद्युत को महसुल नतिरेर भएका ती व्यवसायीहरुलाई राष्ट्रिय कारबाही गर्ने प्रक्रियाको हैन पार्टीका सभापति रवि लामिछाने जो पूर्व गृह मन्त्री हुनुहुन्छ उहाँले अहिले बोल्ने यही कुरा हो तपाईहरुको ट्युनिङ चाहिँ के मिल्या छ है प्रचण्डको र रवि लामिछानेको अनि ट्युनिङ हैन सत्यताको आधारमा जे कुरा सही हो नि त्यो कुरा सत्यको पक्षमा रहेको माओवादीलाई चाहिँ अरुको पनि भाषा मिल्ने कुरा सही जो छ त्यो मिल्छ हिजो केसमा एकैछिन केही मान्छेहरु रवि लामिछाने प्रकारले जसरी चाहिँ आक्षेप लाउन खोजेका छन् त्यो कुरा नमिल्ने रवि लामिछानेका सन्दर्भमा हिजो सहकारीको विषय आयो हुन त संसदीय छानबिन समिति बनेको छ त्यसले बनेको छ तर त्यो बनाउनलाई कमता गर्नु पर्यो र हैन अब तपाईहरु त्यो भ्रष्टाचार यहाँ उहाँमा हामी कठोर बन्छौं भन्ने जन त्यत्रो विषय आछ रवि लामिछानेका विषयमा संसदीय छानबिन समिति बनाऊ भन्नु भन्दा तपाईको पार्टीका अध्यक्ष त्यति बेलाका प्रधानमन्त्री गएर रोस्टमबाट भन्नुहुन्छ कि उहाँको कुनै गल्ती छैन हैन आफै न्यायाधीश भन्ने नेपाल प्रहरी छ सीआईबी छ विभिन्न निकाय अनुसन्धान छ यो निकायले छानबिन गर्न सक्छ त्यसैबाट गराउँ भन्न खोजेको हो त्यतिखेरको सन्दर्भमा होइन उहाँ त एकदम चोखो समितिले चाहिन्छ भनिसके पछाडी त हो भनेर भनेकै यो त सरकारको प्रधानमन्त्रीलाई सरकारको निकायले प्रधानमन्त्रीलाई त्यहाँको त्यतिखेरको चाहिँ प्रहरीको नेतृत्वले लगेर चाहिँ यो हो भनेर भनिसके उहाँले त्यसरी कुरा हो त्यतिबेला रासपा हुँदैन थियो भन्दै सरकार ढलिहाल्थ्यो त्यो भएर जे भए पनि नभनेन हामीलाई त्यस्तो के थिएन सरकारमा बसिराख्नु पर्छ भन्ने हामीलाई त्यो हुँदै होइन माओवादी नै हो अहिलेसम्मको इतिहासमा सरकारमा बसेर यतिसम्मको भ्रष्टहरु जोसुकैसँग संलग्न भए पनि कारबाही गर्नुपर्छ भनेर लागेको चाहिँ यो इतिहासको पहिलो चीज हो यसलाई हामी स्वीकार गरौँ ट्युनिङको कुरा गरिरहेको छ रवि लामिछाने र तपाईहरुको ट्युनिङ रासपा र माओवादीको ट्युनिङ मिलिरहेछ अहिले त गठबन्धन नगर्ने भनेर भनिरहनु भएको छ भोलिका दिनमा अब एकातिर संविधान संशोधनको कुरा आइराखेको छ निर्वाचन प्रणाली संशोधन गर्ने समानुपातिक हटाइदिने प्रत्यक्षबाट ल भेट्ने भन्ने कुरा आइरहेछ त्यतिबेला अहिले एक्लै भने पनि खुट्टी त त्यतिबेला काम छन् होला त्यतिबेला ट्युनिङ मिलाएछ रासपाको पनि उयो हुन्छ अभिगत हाम्रो नै उयो हुन्छ बरु मिलेर जाउँ न हो रविजी भनेर यो ढंगले अगाडि बढिन्छ कि ट्युनिङ मिलाएछ रासपासँग मिलेर चुनाव लड्न पर्ला कि जस्तो चाहिँ लागेछ कि छैन अहिले होइन एक्लै भनेर भने पनि हामीलाई अहिले त्यस्तो लाग्दैन तर देशको परिस्थिति अघि तपाईले भनेको जस्तो अहिले रासपाको ट्युनिङ मिलिराखेको छ रासपाका चाहिँ सभापति चाहिँ रवि लामिछानेले संसदमै बोलेका पनि छन् हामीले सुन्यौं यो देशको परिवर्तन ल्याउने भूमिका माओवादीको थियो त्यसको त्यतिखेर हामी लड्न सकेनौं तर यो देशको जुन परिवर्तन आएको छ त्यसलाई रक्षा गर्नको निमित्त हामी लड्छौं भनेर बोलेको कुरा जे छ नि यो देशमा आएको परिवर्तनको रक्षाको निमित्त लड्छु भनेर जो आइराखेको छ त्यो कारणले ट्युनिङ मिलिराखेको छ भोलि यो देशमा आएको परिवर्तनलाई उल्टाउनको निमित्त केही दलहरु यी ठुला भनेका दलहरु मिलेर लागे भने यो देशको संविधान यो देशको गणतन्त्र यो देशको चाहिँ जुन धर्मनिरपेक्षता लगायतका तमाम उपलब्धिहरु जनताको उपलब्धिहरु छन् ती उपलब्धिको विरुद्धमा कोही शक्ति गठबन्धन गरेर आयो भने त्यो उपलब्धि रक्षा गर्ने र थप उपलब्धि चाहिँ विकास गर्नको निमित्त त्यो प्राप्त उपलब्धिहरुको रक्षा गर्न चाहने दलहरुको बीचमा एकता त हुन सक्छ गठबन्धन हुन सक्छ अहिले कुरालाई अस्वीकार नगरौं भनेको अहिले हामी अहिले चाहिँ अब केही समय अहिले भर्खर त्यो अघि भन्ने नि रना छुट्या छ सरकारबाट बाहिरिसकेपछि अब हामीलाई त एक्लै लड्ने आनन्द आइराखेको छ अन्तिममा चाहिँ अब एक्लै लड्ने भनेर भन्ने हो अब रासपाले गठबन्धन भन्यो भने ठीक छ भन्ने हो एसपाले भन्यो भने ठीक छ भन्ने हो या अरुतहरु राप्रपा जो राजसंस्था हिन्दू राष्ट्र भन्दै छ उले पनि ल माओवादीसँगको गठबन्धन भन्यो भने त्यतिबेला साच्चै नहुने कुरा साच्चै साच्चै यो सुन्नुस् है मैले अघि भने यो देशको व्यवस्था परिवर्तनको निमित्त भूमिका खेल्नेहरु र त्यसको आवश्यकता परेर त्यसको रक्षा गर्नुपर्ने स्थिति आयो भने त्यसको पक्षमा भएकाहरुसँग गठबन्धन हुने कुरा फरक कुरा हो। तर हामी यो देशको व्यवस्था उल्टाउनेहरुसँग गठबन्धन गर्दैनौं। अब पहिलो कुरा क्लियर छ, गठबन्धन केरे यो व्यवस्था उल्टाउने भन्नुभयो। अघि तपाईलाई लागिराखेको छ, तपाईहरुलाई लागिराछ, एमाले पनि उल्टाउने कांग्रेस पनि उल्टाउने दिशामा छन्, संविधानै संशोधन गर्ने भनेर सहमति गरेछन्। अब उनीहरुले त अब तपाईहरुलाई गन्दैन होला, केही गरी गन्नै परेन, हामी त्यही भएर जनतामा जान्छौँ भनेर केही गरी गन्ने स्थिति आयो। एमाले कांग्रेसकोमा हामी जान्छौँ। जति नै ठूलो कुरा गरे पनि हैन, भोलि यो देशको आवश्यकता भन्ने शब्द छ नि त, शब्द त आउँछ नि त। तपाईहरुलाई हैन आवश्यकताका कारणले एमालेसँग गठबन्धन भो, या आवश्यकताका कारणले कांग्रेससँग गठबन्धन भो, या आवश्यकताका कारणले अर्कोसँग गठबन्धन भो, हामी लड्न त एक्लै चाहन्छौं। तर यस्तो भने ती तत्कालीन आवश्यकता थिए, यस्तो भनेर भन्नु अब त्यस्तो आवश्यकता हुँदैन भनेको मतलब त्यस्तो आवश्यकता भनेको राष्ट्रको हित विपरीत जानेहरुसँग चाहिँ गठबन्धन गर्न सकिदैन र यो राष्ट्रको विकास गर्न समृद्धिमा ल्याउनको निमित्त र यो व्यवस्था जोगाइराख्ने हो भने माओवादीले एक्लै लड्ने दम राख्नुपर्छ। त्यो जनताको चाहना हो, त्यो हाम्रो मात्रै कुरा होइन क्या। जनताको चाहना अहिले के छ भने माओवादी अब यो पटक पटक बीचमा आउने, आफूले चाहिँ विभिन्न स्वार्थ पूरा गर्न खोज्ने कांग्रेस र एमालेहरु र यो अहिले डुङडुङती गनाएका भ्रष्टहरुको संरक्षण गर्नेहरुको जो सरकार बनिराखेको छ यिनीहरुसँग होइन। अब माओवादी एक्लै लडोस्, हामी माओवादीलाई पहिलो पार्टी बनाउन तयार छौं भनेर जनताले भनिराखेका छन्। हामी जनताकोमा जादै छौं फेरि, त्यसो गएको कारणले हो नि। चुनाव नैकै पछि छ, यद्यपि अब तपाईहरुले भनिहाल्नु हो अब एक्लै लड्ने भनिसकेपछि हामी यसमा बहस गर्यौं हैन। रासपासँग चाहिँ तपाईहरुको अहिले ट्युनिङ मिलेका कारणले रासपासँग मिलेर लड्न चाहिँ नसक्ने भन्ने नहोला हैन। चुनावकै कुरा त टाढा भएको हुनाले चुनावभन्दा अगाडि धेरै कुराहरुमा संघर्ष गर्नुपर्ने हुन सक्छ, धेरै एजेन्डाहरु मिल्न सक्छन्। ती मिलेका एजेन्डाहरुमा सहकार्य हुन सक्ने कुरा त भयो। तर जहाँ एजेन्डा माथि पटक पटक यिनै ठूला दलहरु भनेका कांग्रेस एमालेहरुले माओवादीसँग मिलेर फेरि चाहिँ तिनै एजेन्डाहरुलाई चाहिँ कोल्याप्स गर्न खोज्ने प्रयत्न भयो, त्यस्ता षड्यन्त्रहरुलाई चाहिँ चिर्नुपर्छ भनेका हौ। रासोपालाई पनि हाम्रो एजेन्डा, हामीले उठाएको एजेन्डा, यो देशको विकास र परिवर्तनको एजेन्डा, हामीले ल्याएको व्यवस्थाको एजेन्डामा सहमत भएर आउँछन् भने सहकार्य गर्न सकिन्छ। नसकिने भनेको कुरै छैन। देशको विकास प्रमुख कुरा हो, देशको समृद्धि प्रमुख कुरा हो, त्यसकारणले कुनै पार्टीको मात्रै चाहिँ कुरालाई अगाडि बढाउने भन्ने कुरालाई प्रमुख होइन कि मुख्य कुरा चाहिँ केन्द्रबिन्दुमा देशलाई राख्नु पर्यो भन्ने कुरामा आउँछन् सहमत हुने दलहरुलाई। त एक ठाउँमा ल्याएर लान सकिन्छ नि त। त्यसकारणले अहिले हामीले त्यो कोणबाट भन्दा पनि पहिलो कोणबाट छलफल भएको, पार्टीको केन्द्रमा छलफल भएको कुरा के हो भने अब हामी त्यो संकल्प गर्नुपर्छ, अब हामी त्यो योजना लिएर जनताकोमा जानुपर्छ। हामीले जे सुरुवात गर्न खोज्यौं त सुरुवात गर्न खोज्दा जहाँ बाधक भयो, यो देशको विकासको निमित्त भ्रष्टाचार प्रमुख बाधक हो भन्दाखेरि चाहिँ हामीले उठाएको एजेन्डामाथि चाहिँ बाधा पुर्याउन जसरी कांग्रेस र एमालेहरु आइपरे, त्यो कुरालाई जनतामा लिएर जानु पर्यो, त्यसलाई कार्यान्वयन गर्ने फेजमा हामी जानु पर्यो हैन। हामीले उठाएका जुन एजेन्डा छ संविधानको कार्यान्वयन र जनताको चाहिँ हक अधिकार सबभन्दा बलियो चाहिँ जनतालाई बनाएर लानुपर्छ भन्ने कुरा जुन छ, त्यसमा पनि पटक पटक चाहिँ कांग्रेस एमालेका नेताहरु नै बाधक बनेर आए। तिनीहरुको संरक्षक जो थिए ती तस्करहरु चाहिँ जसरी चाहिँ आए वरिपरि घेरेर आएका छन्, तिनले माओवादीको सरकार ढाल्ने तागत राखे हैन। कमरेड प्रचण्डले त संसदको बैठक उसमै भन्नुभयो हैन, कसको वरिपरि बसेर चाहिँ छलफल चलेर को मान्छेहरुका चाहिँ स्वार्थ नमिल्दाखेरि तिनै मान्छेहरुले आज सरकार ढाल्न सक्ने सामर्थ्य राख्दै रहेछन्। त्यसो भएको कारणले यो देशको सरकार यो देशको जनताले बनाउने कि त्यो जनताभन्दा बाहिर रहेका त्यही माफिया तस्करहरु र वरिपरि हाम्रो देशमा मात्र नभएर वरिपरि बसेका मान्छेहरु भन्ने कुरालाई हामीले चिर्नुपर्छ भनेर हामी अगाडि जान्छौँ। हिजोका दिनमा उपहार के दिएर तिनीले तपाईहरुलाई बनाइदिएछन्, आज उनीहरुले अर्कालाई दिँदाखेरि रिस उठ्यो। यही त हुने हुन त हैन। हामीले उपहार लिएको आधारमा हामीले उनीहरुको काम गरेको भए त सरकार टिकिराख्थ्यो नि। सरकार नटिक्ने उनीहरुको उपहारलाई हामीले कारण गरेनौं। महान सबै ठीक हैन, कांग्रेस पनि गज्जब, एमाले पनि गज्जब, आफूसँग भएदेखि अब आफूसँग नहुने बित्तिकै त तिनीहरुले हामीले कहिले पनि भनेका छैनौं। जोसुकै भए पनि माओवादीको शक्ति यो देशको परिवर्तनको पक्षमा भएको शक्ति फेरि पनि देशको समृद्धि र परिवर्तनको निमित्त पहिलो पार्टी बन्ने योजनाका साथ अगाडि बढेको छ। त्यसमा बरु तपाईहरु सबैले साथ र सहयोग दिउँ, भ्रष्टहरुलाई कारबाही गर्ने अभियानमा हामी अगाडि बढौँ। यसैले अगाडि कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ माओवादी केन्द्रका नेता पवन कार्कीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।